नमस्कार, यो अन्तर्वार्ता अनि म अरुणदेव जोशी। महाअभियोग, निर्वाचन, दलहरू बीच एमसिसीको लागि मत अभिमत, एमसिसी पार पास गर्ने नगर्ने भन्ने लफडाको बीच दलहरू विभाजनका नयाँ घटनाहरू आइरहेका छन् देशको राजनीतिमा। स्थिर हुन्छ देशको राजनीति यो लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि र चुनावपछि स्थायी सरकार आयो भनिएको बेला सरकार परिवर्तन भएको छ, फेरि राजनीति अस्थिरतातर्फ धकेलिएको छ। यिनै सन्दर्भहरूमा कुरा गर्न आज हामीले तपाईँहरू समक्ष निम्त्याएका छौँ लामो समय नेपाली राजनीतिको अनुभव बटुल्नुभएका, चार पटक देशको प्रधानमन्त्री भइसक्नुभएका पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई। प्रधानमन्त्री स्वागत छ। नमस्कार। लामो समय अस्थिरताकै राजनीति हुँदा हुँदै हुँदा हुँदै अझ पनि अस्थिर नै देखिरहेछ होइन? तपाईँ अहिले यो राजनीति निहाल्दाखेरि कस्तो लाग्छ तपाईँलाई, यो किन यस्तै अस्थिर भइरहन्छ नेपालको राजनीति जस्तो लाग्छ? मतलब यो के भने अब यो राजनीति जो तहमा हामीहरू राजनीति गर्दैछौँ, अब म लगायत हामी, यो तह के देखियो भने खालि स्वार्थ सिद्धिको लागि मात्र राजनीति गर्ने। अब त्योभन्दा माथि उठ्नुपर्छ। अब यो अब फेरि स्वार्थ सबैले छोड्न सक्छन् भन्ने कुरा छैन, त्यो छोड्नलाई त सन्यासी हुनु पऱ्यो, त्यो पनि साधक हुनु पऱ्यो। तर अब बढी प्राथमिकता देश र जनतालाई दिने त्यो वातावरण नभएसम्म स्थिरता हुँदैन। अब अझै पनि अन्तमूलक घरमा पनि देखिहाल्छ, अलिकता के बुझनीत भयो कि मान्छेहरू राजीनामा दिन्छन्। अब बेलायतका प्रधानमन्त्रीलाई अहिले अप्ठ्यारो परेको छ यो के अरे यो यहाँ पनि एउटा त देखियो, मिनेन रिजालले रक्षा मन्त्रीको राजीनामा दिनुभयो पार्टीको चुनाव हारेपछि। एकजना उहाँले राजीनामा दिनुभयो, त्यो स्वागत योग्य कुरा हो। नत्र खालि अब पद र सम्मान मात्र खोजिराख्ने हो भने त्यो त यही स्थिरता त हुँदैन, किनकि मान्छेहरूको त स्वास्थ्य स्वार्थ आफूमा बाजिरहन्छ नि। त्यो रुसोले पनि भनेको छ नि, पर्सनल इन्ट्रेस्ट बाजिन्छन् अनि टक्राएर ती सिद्धिएपछि जर्नल विल निस्किन्छ भन्ने, त्यही बाजिराख्छन्। अब त्यो स्थितिमा तपाईँलाई के लाग्छ त, अहिले पर्सनल इन्ट्रेस्टहरू अहिले टक्राइरहेर सिद्धिने अवस्था आउँदैछ नि? जसरी पर्सनल इन्ट्रेस्टहरू टक्राइरहेछन् भन्नुभयो, रुसोको तपाईँले उदाहरण दिनुभयो, त्यो सिद्धिएर अब अहिले अब जनरल इन्ट्रेस्ट आउने स्थिति आउँदैछ नेपालमा? समय लाग्ला, त्यो अब त्यो चाँडै परिवर्तन हुँदैन। अब मुख्य त्यसको भनेको जनताले नै हो। जबसम्म जनताले यो आँट गर्दैन कि हामी यो क्षणिक कुराहरूमा या यो बहकाउमा या आफ्नो व्यक्तिगत स्वार्थमा नलागेर एउटा यस्तो सरकारको निर्माण गरौँ जो आफ्नो स्वार्थभन्दा अलिकता माथि उठ्न सकोस् भनेर, त्यो आखिर निर्णय जनताको। तर आउला विभिन्न, तर जनतासँग चोइस पनि छैन नि होइन? जनताले त नेपालको इतिहासमा हरेक दस वर्षमा केही किसिमको परिवर्तन आएको छ भनिन्छ, देखिया पनि छ। पछिल्लो 62-63 पछि परिवर्तन आयो, त्यसपछि 72 संविधान बन्यो होइन, संविधान सभाले संविधान बनायो। तर जनताले त बेला बेलामा परिवर्तन त खोजिरहन्छ, परिवर्तन खोजेर एउटा खालको नेतृत्वलाई त अगाडि ल्याइरहन्छ, ती नेतृत्व चाहिँ लगातार असक्षमै भएका छन्। अब यो पनि एक समस्या हो हामी कहाँ, यो जो अस्थिरताको एक समस्या। जनतालाई कुन बेला सोध्यौँ हामीले यो? पहिलादेखि नै हुन त मैले पञ्चायत व्यवस्थामा काम गरेँ, तर के पञ्चायत ल्याउँदाखेरि सोध्यौँ त? अब सबैलाई पञ्चायत ढल्दाखेरि सोध्यौँ त सबैलाई, ठिक छ, सहरहरूमा आन्दोलनहरू भयो। अब त्यसपछि नै जे जे परिवर्तन ल्यायौँ कि हाम्रो जनताले संसदलाई गरेर ल्याऊँ कि अरू कुनै कारणले आयो, अब त्यो ज्यादा म यसमा भन्दिनँ। त्यसमा पनि हामीले गहिरिएर जनताले
चेतनशील भएन भन्दाखेरि हामीले कहिले, अब म उदाहरण दिन्छु, एनके नै इन्डियामा अहिले अब डेमोक्रेसी छ, अब त्यहाँ पनि अब के अब भनौँ न अलिकता ला यो के अरे जसरी पानी धेरै समयसम्म एक ठाउँमा जमेपछि अलिअलि के फोहोर जमा साम्प्रदायिक उहरू धेरै फैलिरहेको छ, त्यो अनेक कुराहरू छन्। तर किन टेकिया छ भने महात्मा गान्धीले झोपडी सपडीसम्म त्यो कुरा पुर्याए कि हामीलाई स्वतन्त्रता चाहिन्छ, हामीलाई प्रजातन्त्र चाहिन्छ भन्ने कुरा, लोकतन्त्र चाहिन्छ भन्ने कुरा, त्यो झोपडी सपडी। तर अब यो जनता के चाहन्छ भन्ने हामीले सोध्ने कहिले कोसिस गरेनौँ, जति पनि परिवर्तन आयो अब यो हामीले सोधेनौँ कहिले, या जनतासम्म यो परिवर्तन यस कारण हो भनेर हामीले सम्झाउन। तर यो संविधान सभापछि बनेको संविधान त यस्तो अवसर थिएन त, जनताकै प्रतिनिधिहरूले बनाएको, जनताले चाहेर बनाएको, त्यो त जहिले पनि जनताकै प्रतिनिधिले गरे हुन्छ, त्यो त अब हुन्छ। तर अब प्रतिनिधि होइन म भन्दैनौँ, तर हामी कहाँ त्यो के अरे त्यो छैन नि जनताको राय के हो भन्ने के बुझ्ने, जसरी स्विजरल्यान्ड इत्यादि ठाउँहरूमा छ रेफरेन्डम इत्यादि, त्यो त छैन। अब मैले सुनेको कुरा, रोजगार कम भयो भनेर स्विजरल्यान्डमा प्रत्येक परिवारलाई कति हो यति भत्ता दिने भन्ने गभर्मेन्टले पास गर्यो, त्यो जनताको बिचमा रेफरेन्डममा लैजाँदाखेरि जनताले हुँदैन हामी मेहनत गर्छौँ भनेर त्यसलाई रिजेक्ट गरिदियो। तर अब खैर जे गरे पनि अब त्यो के अरे त्यो सिस्टमै हामीसँग भएन भएन, त्यो अब हामीसँग नगर त धेरै ठाउँमा त्यो कुराहरू छैन। अब यो त केही कुरा पनि जनताले ओन, यो मेरो पनि हो, यसको भागीदार हो नभन्जेलसम्म त्यो सायद त जनताको त्यसको लागि के तपाईँले भन्न खोज्नु भएको रेफरेन्डमकै सिस्टम हामी कामै हुनुपर्छ? न मैले भने हो त्यो सिस्टम भएन, तर अब यो अरू कुरा नगरौँ, हामीलाई के जति यहाँ नेपालमा परिवर्तन भयो नेपाली जनताले गरेर भए हो कि सबै या अरू कारणहरू पनि थिए भन्दाखेरि सम्पूर्ण ओनरसिप जनताको संविधान सभामा, संविधान सभाका सबै सदस्यहरूलाई चाहिँ एकतिर राखेर सीमित नेताहरूले मात्रै उ गरे भन्ने पनि आरोप लागेकै होइन, सदस्यहरू होइन, तर अब त्यो जनताको राय लिइयो त्यो बेला, तर त्यो कहाँ गए खोइ ती कहाँ छन् भन्दाखेरि कसैले पनि हेर्नु पाएन, आखिर सीमित कोठामा बसे संविधान सभाभन्दा बाहिरबाट चाहिँ निर्णय गरियो भन्ने त आरोप लाग्ने नै गरेको छ। अब अहिले हामी कुरा गरौँ, यो अहिले तपाईँ जुन पार्टीमा लामो समय आबद्ध हुनुभयो, हुन त तपाईँले पछिल्लो समय पार्टी फुटेपछि म चाहिँ सक्रिय राजनीतिमा रहन्न, साधारण सदस्यको रूपमा मात्र रहन्छु 54 सदस्यमा भन्नुभएको थियो, त्यसपछि त्यति धेरै सक्रिय पनि देखिनु भएको थिएन, तर तपाईँ त एउटा सधैँ एउटा चाहिँ अब त्यो पावर सेन्टर त रहिरहनु भयो पार्टीभित्रको पनि देशकै पनि एउटा सेन्टर जस्तो रहिरहनु भएको स्थिति छ। अहिले फेरि एकपटक त्यो पार्टी फुट्यो, फेरि होइन फुट्यो, फुट्दाखेरि अब समाचारहरूमा आए दुवै नेताहरू जो चाहिँ फुट्नु भएको छ फुटेर अलग जानुभयो, या जसले चुनाव जित्नुभयो राजेन्द्र लिङदेन पनि कमल थापा पनि तपाईँलाई भेट्न आउनुभयो सल्लाह गर्न आउनुभयो भन्ने छ, तर अचानक यो पार्टी फुट्यो यसलाई कसरी लिनुभएको छ, फुट्न जरुरी थियो? अब होइन यो अब यही हो दुर्भाग्यपूर्ण स्थिति हो, यो राम्रो होइन, यसले कसैलाई फाइदा हुँदैन। अब सक्दो प्रयास हामी एक दुईजनाले जसरी पशुजी हो मैले आफ्नो ठाउँबाट यो कुरा मिलाउने प्रयास गरेका पनि थिएँ, कुरा मिल्छ होला भन्ने बेलामा उहाँको वक्तव्य आइहाल्यो, र अब यसले कसैलाई फाइदा हुँदैन दुवै पक्षलाई। अब मैले त अब यहाँले पनि भन्नुभयो म अब त्यति सक्रिय त्यही बेलादेखि छैन, अब ठुलो उसमा जसरी महाधिवेशनको के भन्छन् ओपनिङमा या त्यस्तै के ठुलो लामो समयपछि यसपालि तपाईँ महाधिवेशन ओपनिङमा एकदम सक्रियता साथ देखिनु भएको थियो, मतलब त्यो ठुलो कार्यक्रममा जान्छु तर त्यहाँ पनि धेरै बस्नु मिल्दैन मलाई, र एकछिन बसेर आफ्नो दुई कुरा राखेर आउने गरेको छु। अब अहिले पनि त्यही हो मेरो पोजिसन। र अब अहिले जसरी चाहिँ कमल थापा अलगिनु भयो, उहाँले चाहिँ एउटा
आरोप लाउनु भयो, जस्तै निर्मल निवासले चाहिँ खेलेर मलाई हरायो भन्ने, त्यो उहाँको त्यो आरोपमा कति सत्यता छ? ना ना, मलाई थाहा छैन त्यो कुरा। अब त्यो कुरा कसलाई थाहा हुन्छ कि उनलाई भनेर? अब हुन त खण्डन सण्डन पनि आएछ के अरे त्यो निर्मल निवासबाट, त्यहाँको अब यो हिमाली हुनुहुन्छ उहाँको, र पारस विक्रम शाह उहाँहरूको, हाम्रो कुनै यस्तो के एक दुईवटा केही वक्तव्य भनेर यो सोसियल मिडियामा आएपछि ऊ जनरेट भएको थियो अरे, तर उहाँबाट खण्डन पनि आएछ। अब यो के भएपछि उनले छलफल गर्नुपर्ने नि, यसो किन गर्यो भनेर, त्यहीँ किन हो यस्तो भनेर त्यहीँ कुरा गर्नुपर्ने नि, भार रहेछ भने। तर हामीले त अहिलेसम्म देखाएको छैनौँ यो। तर अब तपाईँहरू जस्तै राप्रपालाई अधिकांश रूपमा चाहिँ अब पुरानो पञ्चायतकालमा सक्रिय नेताहरूको खोलेको पार्टी भएर अलिक कन्जर्भेटिभ विचारधाराको पार्टी भनेर नेपालमा त्यसैले भनिन्थ्यो, लगातार चाहिँ दरबारसँग नजिक पार्टीको रूपमा चाहिँ हेरिन्थ्यो होइन, त्यो चाहिँ कति हो दरबारसँग नजिक काम गरेको? होइन, अब हामी राजतन्त्र कुनै न कुनैमा रूपमा रहोस् भन्ने अपला त संवैधानिक राजतन्त्र सबैले स्वीकार गरेको थियो, र त्यही राम्रो होस् भन्ने, त्यही राम्रो किसिमले चलोस् भन्ने। अब त्यो बेला हाम्रो त्यही हो संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र भन्ने हाम्रो मूल मुद्दाहरू त्यही थिए समेत। अब पछि अब संवैधानिक राष्ट्र पनि हट्यो, हिन्दू राष्ट्र ऊ पनि हट्यो, तर हाम्रो अझै पनि मान्यता सबैको के छ भने, यो मुलुकमा जो हामी अस्थिरता देखाएका छौँ यसको कारण पनि एक के हो भने, एउटा निष्पक्ष संस्था जो मुलुकको गार्जियन भएर संरक्षक जस्तो होस्। फेरि अब संरक्षक हामी सबै मैले यहाँहरूले भएर हुँदैन। अब यो कुरा राष्ट्रपति संरक्षक रूपमै देखिएको त होइन, अब राष्ट्रपति के भने उनको पनि अब कन्स्टिट्युसनल बाध्यता छ, उनले के भन्न साथ अब अस्ति चुनाव नसार्नुहोस् भन्न साथ पनि यहाँ हल्ला गरे, त्यो पनि भएन के अरे। त्योभन्दा अब जहाँसम्म जनतामा सम्मानको कुरा छ, अब राजाको अब अहिले न गद्दी छ न भोलि आउँछन् भन्ने पनि, तर अस्तिसम्म यो कोरोनाले हो नत्र दसैँको दिन त्यहाँ हुल उत्तर दक्षिण पूर्व पश्चिमबाट मान्छे आउँथे। अब हामीहरू पद छोडेपछि या भोलि हुने आशा नगरेपछि कसैले टेप्छ टेर्दैन, त्यसैले एउटा स्वाभाविक। अब म त के मान्यतामा अहिले आएर पुगेको छु भने, यही संविधान अन्तर्गत पनि त्यो स्थिति पैदा गर्नु सकिन्छ, किनकि हामीलाई चाहियो जस्तो। अब यो अदालतमा त्यस्तो ऊ भयो भयो अब भनौँ न, अब त्यो महाभियोगको कुरा पछि गरौँ। अब अदालत चलिराखेको छैन, अब यो के अरे संसद चलिराखेको छैन, अब गभर्मेन्ट पनि के हो के हो के ऊ भइराखेको छैन। यो यो मुलुकमा को जिम्मा लिने कोही छैन भन्ने जस्तो देखिएन त अहिले एकछिन, को छ त जिम्मेदार भन्दाखेरि कोही छैन। त्यस्तो बेला कोही कानुनी अधिकारले होइन, आफ्नो नैतिक अधिकारले ए यस्तो नगर्नुहोस् है, त्यो अधिकार चाहिँ राष्ट्रपतिमा हुनुपर्ने हो। तर राष्ट्रपतिलाई छैन, अब छोडिदिनुहोस् राष्ट्रपति पनि पार्टी राष्ट्रपति आफैले चाहिँ त्यो त जहिले पनि हुन्छ, राष्ट्रपति निर्वाचित भएर जाने भयो नि। अब आफूलाई निर्वाचन गर्नलाई त अलि त्यो मानव स्वभाव भइहाल्छ, त्योभन्दा एक स्थायी संस्था। तर यो गणतन्त्र आइसकेपछि तपाईँहरू नै लिने पनि त गणतन्त्र मानेर जानुभएको हो नि त, गणतन्त्र के भन्दाखेरि गणतन्त्र नहोस् न। अनि त्यो बेला त कमल थापा नै बरु चाहिँ राजतन्त्र पनि चाहिन्छ भने तपाईँहरूसँग अलगिएर जानुभएको हो। ठिक छ, त्यो के अरे अब यो यसै संविधानभित्र भनिरहेको छ नि, एउटा त्यो पनि छ। अब नभए अलिकता केही दोस्रो अब यो
उसने अब यो के रे यहाँ को हाम्रो परिपाटी अनुसार धेरै मन्दिरहरुमा राजाले हेड अफ द स्टेट ले जानु पर्ने अब अहिले विद्याजी हुनुहुन्छ अब उहाँले अलिअलि भइराखेको छ अब प्रजातन्त्र भनेको यस्तो भोलि मुसलमान पनि हुन सक्छ कि सक्दैन क्रिस्चियन पनि हुन सक्छ कि सक्दैन त्यही जिम्मा दिएर पनि त्यसको त्यो संस्थाको जनतामा जब सम्मान छ त्यसलाई मुलुकको हितमा प्रयोग गरौँ कि भन्ने सोचाइ आज पनि हामीहरू राख्छौँ अब हुन त संवैधानिक राजतन्त्र भनेर पार्टीले भनिराखेको छ तर गिभ एन्ड टेक हुन सक्छ छलफल होस् व्यक्तिगत धारणा हो जस्तै कमल थापा चाहिँ अहिले अब राजतन्त्र चाहिँ चाहिँदैन भनेरै जानुभयो धेरै छन् नि राजतन्त्र तर उहाँ नै त हो नि होइन पहिला तपाईँहरू सबैलाई चाहिँ राप्रपालाई राजतन्त्र चाहिँ राजतन्त्रको एजेन्डामा लिएर आउने त नाना पहिला मतलब भित्री आन्तरिक रूपमा राजतन्त्रप्रति आस्था त थियो होला नि त अब हामीले त पार्टीगत रूपमा त्यो संवैधानिक राजतन्त्रै हुँदाखेरि उहाँ सूर्यबहादुरजीको पार्टीमा हुनुहुन्थ्यो पछि पनि हामी सँगै थियौँ र उहाँ कहिले हो म राजतन्त्रको अलि हाल भूतपूर्व राजाले आफ्नो हातमा सत्ता लिएपछि अब पशुपति अध्यक्ष हुनुहुन्थ्यो म पनि त्यो बेला थिएँ हाम्रो पार्टीले के निर्णय गर्यो भने यो ठिक भएन गलत भयो यो गलत भएर चाँडै प्रजातान्त्रिक प्रक्रियामा फर्किनु शेर्पासँग अनुरोध गर्छौँ त्यो पास भएपछि हुन त उहाँ हुनुहुन्थ्यो त्यो ड्राफ्टमा अलि यताउतामा उहाँले पनि सल्लाह दिनुभयो यहाँनिर यसो गरौँ यहाँनिर त्यो निस्केपछि उहाँ छुटिएर नेपालमा त्यो रविन्द्रनाथ शर्माले खोलिराख्नु भएको छ उता जानुभयो यो यति पनि भएन भनेर अनि पछि मन्त्री पनि हुनुभयो अब त्यो समय हो हेर्नुहोस् राजा चाहिँदैन भन्ने धेरै छन् तर अब के हामीले चाहिन्छन् भनेर पनि आउने होइन चाहिन्छन् भनेर नआउने पनि होइन अब समयले अब बेला बेलामा यस्तो देखिन्छ नि राजा आफै पनि राजा आफैले पनि बेला बेला वक्तव्य दिइरहनुहुन्छ होइन पूर्व राजा आफैले बेला बेला वक्तव्य दिइरहनुहुन्छ उहाँको कता कता चाहिँ फेरि फर्केर आउन पाइन्छ कि भन्ने महत्त्वकाङ्क्षा देखेको जस्तो पनि लाग्छ तपाईँलाई के लाग्छ यी सम्भावनाहरू हुनसक्छ अब त्यसरी यो राजनीतिलाई सम्भावनाको खेल भनेको छ नि त्यो अब सबैले आफ्नो आफ्नो सम्भावना हेरिराखेको हुन्छ अब मैले समेत तर भोलि प्रधानमन्त्री हुन्छु भनेर सोच्नु पाइँदैन र पाइन्छ र अब नहुन सक्ने पनि होइन परिस्थिति उस्तै आयो तर जसरी यो विश्व परिवेश छ जसरी तपाईँले अघि पनि भारतमा चाहिँ कसरी चाहिँ लोकतन्त्र चाहिँ इस्ट्याब्लिस भएको छ गान्धीले चाहिँ गाउँ गाउँसम्म जनता जनता घर घरसम्म लोकतन्त्रको सन्देश पुर्याउनु हो भने यति वर्ष त्यहाँ बाँचिराखेको छ भनौँ हो यस्तो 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 परिवेशमा अन्तर्राष्ट्रिय सन्दर्भ हेर्दा यो चाहिँ जसरी चाहिँ अगाडि बढ्दै गएको छ अन्तर्राष्ट्रिय पोलिटिक्स इभन बेलायतमा पनि राजतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा धेरै छलफलहरू हुन थालेका छन् आजभोलि यस्तो परिप्रेक्ष्यमा नेपालमा चाहिँ बेला बेला कुरा आउँछ नि त्यो कहिले चाहिँ सिङ्गानुप जस्तो भनिन्छ कम्बोडियाको सिङ्गानुप जस्तरी राजा राख्ने भनिन्छ परिप्रेक्ष्य फरक होला त्यहाँ त राजतन्त्र हटाएर खै फर्काएर ल्याइएको स्थिति फरक होला होइन यहाँको 7 सालको जस्तो स्थिति थियो स्थितिलाई मान्नुपर्छ सिङ्गानुप भन्ने खालको भनेको त्यति भन्दा त्यही यस्तो बिचमा पनि त्यो महत्त्वाकाङ्क्षा जो छ त्यो चाहिँ कति फलिफाप अब हेर्नुहोस् नभए छैन अब यो संसारको बेलायतमा पनि हटायो भने पछि ल्याएर आए बनाए र अहिले क्यानाडा अस्ट्रेलियामा पनि कुरा उठ्यो तर जन्मसङ्ग्रह गर्दाखेरि चाहिन्छन् नै भन्ने एक दुई अफ्रिकन देशहरूले अलग गरेका छ के अरे कमनवेल्थबाट तर अब त्यो पनि सल्लाह लिने अब बेलायतको त्यो छ अब नि अब सिङ्गानु कुनै त्यो बेला म पनि एउटा मौकाले यो संयुक्त राष्ट्र सङ्घको उसमा मलाई पनि पठाएको थियो त्यहाँ आउनुहुन्थ्यो उहाँ सिङ्गानु त्यो विरोधमा क्यु स्याम्पान अरूको को लिएर बडो विनम्र मान्छे एकदम हात जोडेर यसो नमस्कार गरी गर्नुहुन्थ्यो उहाँ पनि अनि कम्युनिस्ट मुलुकमा पनि आउनुभयो उहाँ कम्युनिस्ट भएपछि
त्यहाँ अझै पनि छ कि छैन मलाई त्यति याद भएन. अरू पनि फर्किया छन्, अफगानिस्तानको राजालाई पनि बस भनेको सालाई फेरि ऊ बसेन, उसले मलाई गयो धन्यवाद, किनकि त्यहाँ गडबड हुन्छ भन्ने उसलाई थाहा थियो. त अब त्यो अरू कुराको लागि होइन, अब त्यो मुलुकको लागि एउटा निष्पक्ष संस्था चाहिन्छ कि त्यसको विकल्प त राजतन्त्र बाहेक अरू कुनै त्यस्तो विकल्पहरू हुन सक्छ. अब के हुन्छ त निष्पक्ष भनेपछि, अब राष्ट्रपति ल्याउनुहोस् कि त निर्वाचन नभएको कसैलाई. तर त्यो पनि त अहिले बेला बेला अब अहिलेको आधुनिक परिप्रेक्ष्यमा राजतन्त्र भने एउटा राजा हुने, राजाको छोराहरूको राजा हुँदै गर्ने, हरेक ठाउँमा चाहिँ आम जनताको पहुँच हुनुपर्छ भन्नेको बेलामा. अब त्यो के हुन्छ त, अब त्यो के अरे मैले भने यही संविधान अनुसार एउटा यस्तो संस्था खडा गरिदिँदाखेरि के हुन्छ त्यसले. अब त्यो गरिखान्छन् उनीहरू, धार्मिक कामहरू गर्छन्, ऊ गर्छन्, यता आफ्नो गरिराख्नुहोस्, त्यो पनि एक सम्भावना छ. हुन त यो मेरो आफ्नो विचार हो है, पार्टी बेला बेला हुन त अरूहरूले पनि सांस्कृतिक राजा भन्ने कुरा त गरिरहन्छ. अब त्यो अब त्यही बेला पनि उठ्या हो, पछि के भयो भन्ने. त्यही बेलामा पनि गणतन्त्रको उसमा पनि सांस्कृतिक त्यो हालले होइन, पार्टी यिनीहरूले नै उठाए हो सांस्कृतिक राजा राख्ने कि त्यो बेसै हुन्थ्यो. अब अहिले जसरी राप्रपा यो टुट भएको छ, फुट भएको छ, यसलाई अब यो राप्रपामा चाहिँ के भन्छ, बेला बेलामा फुट्ने, बेला बेलामा जुट्ने होइन. तपाईँहरू सुरुमै पनि जब राप्रपा पञ्चायत ढलेर ऊ आएको थियो, त्यो बेला दुईवटा पार्टीहरू थियो, अलग अलग राप्रपा थिए होइन, राप्रपा चन्द्र र राप्रपा थापा भनिन्थ्यो. तपाईँले 3 सिट जित्नुभएको थियो, थापाजीको पार्ट 1 सिट जितेको थियो त्यो बेला होइन. त्यसपछि फेरि एक हुनुभयो, 20 ठाउँमा जित्नुभयो होइन. एक हुँदा चाहिँ त्यसका पनि समर्थक छन् भन्ने देखिएको अवस्था होइन. बिचमा कमल थापाले पनि 26 सिट ल्याउनु भएको समानुपातिकबाट पनि, संविधान सभाको पहिलो संविधान सभा पनि एकजुट, त्यो पनि एकजुट भएको अवस्था. एकजुट हुँदा चाहिँ समर्थन देखिरहने अवस्था, तर फेरि टुट्यो भने फेरि सबै बिग्रिने अवस्था हुँदा हुँदै पनि एकै खालको राजनीतिक सोच भएका शक्तिहरू एक चाहिँ भइरहन चाहिँ किन सके नसके, के स्वार्थले काम गर्छ. यहाँले भन्नुभयो फुट्ने र जुट्ने, हामीहरूले के अनुमान गरेका छौँ भने फेरि जुट्छन्, अब के गर्नुहुन्छ कमलजी इत्यादि. फेरि अब सबै साथीहरूप्रति माया छ, उहाँले भन्दै भएको छ, त्यो मायाले उहाँ खैचिएर आउनुहुन्छ फेरि एकै ठाउँमा होला भन्ने आशा गरेका छौँ. तर उहाँ त फेरि अध्यक्ष बाहेकहरूमा बस्न नचाहेको जस्तो स्थिति देखाउनु भयो त खै. अब त्यो अब ठिक छ, अध्यक्षको कुराहरू मेटिहाल्छ नि, उहाँ अध्यक्ष नै हुनु होला. फेरि पार्टी एकीकरण गर्यो भने फेरि अध्यक्ष हुने बाटो खोजियो जे होला. अब त्यो सबैले चाहे भने उही पनि हुनसक्छन्, अन्त के छ त्यस्तो आयो भने. लिङ्गदेनको जितलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले, जसरी चाहिँ उहाँले महाधिवेशनमै गएर जित्नुभयो लिङ्गदेनले, कमल थापा त हार्नुभएकै हो, चुनाव नै भएको महाधिवेशनमा त होइन. उहाँ कतिपय उहाँलाई उहाँका समर्थक मान्छेहरूले जितेर आए, उहाँ पनि उहाँसँग अहिले गएका छैनन् उनीहरू पनि, तर लिङ्गदेनले जित्नु भएको त हो. त्यसलाई चाहिँ कसरी लिनुभएको छ कमल थापा एक्सेप्टेन्स त्यो पार्टीमा नयाँ रगत न्यु ब्लड भन्छ नि, त्यो पनि आवश्यक पर्छ. तर अब एउटै मेरो के भने, सबैले प्रयास गरे भए निर्विरोध पनि हुन सक्थ्यो. उनले पनि राम्रै कुरा गरेको थियो, ल निर्विरोध मलाई बनाइदिनुहोस्, उही कहाँ आएर भनेको थिएँ मैले सबैलाई भनेको थिएँ माना यो लिङ्गदेनले, बरु म संसदतिर हेर्दै हेर्दैन कमल भयो, पार्टी नै चलाएर हेर्छु, संसदतिर तपाईँहरू जानु होला समानुपातिक निर्वाचित जसरी पनि भन्ने अलि जोर लगायो भए मिल्न सक्थ्यो, राम्रै हुन्थ्यो. अब भएन, अब यो समय हेर्नुहोस् समयले जे चाहेको छ त्यही स्थितिमा पुर्याउँछ. समयले चाहेको हो कि निर्मल निवासले पनि चाहेको कमल थापाले भने जस्तो, त्यो होइन समयले हो, समयले. अब अहिले राजनीतिक परिप्रेक्ष्यको कुरा गर्दाखेरि, अब यो लामो समय अदालत चाहिँ चलिरहेको थिएन, अदालत पनि बन्दी जस्तै अवस्थामा थियो होइन. यो अब विभिन्न दलहरूका समर्थक चाहिँ न्यायाधीशहरू बनाइए,
न्यायाधीशहरू दलका कार्यालयहरू धाइँदै न्यायाधीश बन्ने स्थिति भयो, त्यसले गर्दा उनीहरूको फेभरमा निर्णय गर्ने अवस्था भयो भन्ने कुराहरू त लामो समय भइ नै रहन्छन्। त्योसँगै अहिले पछिल्लो समयको जुन प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँलाई चाहिँ सङ्गीन आरोपहरू लाग्यो, जस्तै बिचौलियासँग गरेको मुद्दामा चलखेल गरेको होइन, अब सरकारमा सुद्ध भागभन्डा खोजेको आरोपहरू लागिरहँदा उहाँको समर्थनमा न वकिलहरू कुनै देखिए न न्यायाधीश कुनै देखिए र उहाँले आफूले पनि बाटो खोज्न चाहनु भएन। यस्तो अवस्थामा लामो समयदेखि भनिरहेको थिएँ महाधिव के अरे वकिलहरूको बारको पनि हुन्थ्यो महाभियोग लाउनुपर्छ, उहाँलाई लाएर हटाउनुपर्छ भने, तर अहिले महाभियोग चाहिँ आयो, तर आएको अवस्थालाई चाहिँ यो महाभियोग ल्याउनको लागि या अदालतको लागि खुला गर्नलाई ल्याउनु भन्दा पनि अरू इन्ट्रेस्टले ल्याइयो भन्ने कुरा पनि भइरहेछ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? यो सरप्राइज दिन खोज्या हो कि गभर्मेन्टले भन्ने मलाई लाग्छ, किनकि म त हुन्छ अलिक चाँडो हो, चार महिना भयो, छ महिना पर्खिनुपर्ने त्यो छ नि, त्यो कुम्भकर्णको भनाइ छ नि, छ महिना निन्द्रामा दुई महिना पर्खेर त्यो ल्याउनु भए भए ठिक हुन्थ्यो, ल्या भएपछि ठिक हुन्थ्यो। अब त्यो सबै थोक गिजौलिया छ के अरे, त्यही त पर्सनल इन्ट्रेस्ट, ग्रुप इन्ट्रेस्ट धेरै भयो, पार्टी इन्ट्रेस्ट धेरै भयो भने त्यो पनि पार्टीमा इन्ट्रेस्ट पनि छैन, अब त्यही ग्रुप इन्ट्रेस्टहरू छ। अब के भन्ने, अब यसलाई अब चाँडै अगाडि सरेर त्यो बेला पार्टीहरूले लौ के राजीनामा दिनुहोस् नभए हामी एक्सन गर्छौँ भने अब त यो समस्या समाधान हुन्थ्यो। तर उहाँले त प्रधानमन्त्रीले तपाईँ राजीनामा दिनुहोस् मार्ग प्रस्त गर्नुहोस् भनेको उहाँले मान्नु भएन भने यो त यो कुरा भन्नु पर्यो नि, मलाई यो लाग्दैन। अब उहाँले पनि अरू जे जे गरे, अब यो संसारमा पहिल्यै अदालतले प्रधानमन्त्रीको त्यो चाहिँ उहाँले संसदलाई छोडिदिए भए त अब शेरबहादुरजीलाई त्यो समर्थन नगर्ने, सदनले समर्थन नगरे त त्यो चुनावमा संविधानको दफा अनुसार त त्यो चुनाव नै हुन्थ्यो, त्यो डरले पनि सहयोग गरिहाल्थे। उहाँले साह्रो संसारमा कहीँ छुनेको छैन, प्रधानमन्त्रीले अब त्यो पनि गर्नुभयो, अब अहिले फेरि किन अब बेला बेलामा केपी ओलीले चाहिँ परमादेशको सरकार भन्नुहुन्छ नि, अब त्यो त अलि नमिलेकै हो, त्यो संसदलाई छोडिदिए भए उही हुन्थे, शेरबहादुरजी नै हुन्थे, उनै हुन्थे, उहाँले अलिक बढी। तर राष्ट्रपतिले जसरी चाहिँ त्यो बेला चाहिँ राष्ट्रपतिले अब निष्पक्ष हुनुपर्ने संस्था निष्पक्ष हुँदैन, चुनाव गरेपछि त तपाईँले अघि नै भनिसक्नुभयो होइन, चुनावले जाने भनेपछि जसले भोट दिएर जिताए उसको पक्षमा केही फेभर हुन्छ होला भनिसक्नु, तर राष्ट्रपतिले जसरी चाहिँ त्यो बेला त्यत्रा सांसदहरूले शेरबहादुर देवललाई प्रधानको रूपमा लिएर जाँदा पनि उहाँले चाहिँ दुवै दलले उहाँले अर्को केपी ओलीले चाहिँ हस्ताक्षर गरेरै बुझाउनु भएको थिएन, त्यतिकै तपाईँको छ भने लिस्ट मात्र बुझाउनु भएको थियो भन्ने कुरा हुँदै पनि जसरी चाहिँ खेल्नुभयो त्यहाँ खेलेको भनियो होइन, जसरी चाहिँ उहाँले चाहिँ शेरबहादुर देवललाई राष्ट्र के अरे प्रधानमन्त्री बनाउने चाहिँ बनाउन चाहनु भएन, त्यसले गर्दा पनि त्यो फेरि त्यस्तै चलखेल हुने डरले पनि अदालत गर्नुपर्ने अवस्था थियो कि थिएन? राष्ट्रपति ल ल भनौँ, राष्ट्रपतिले एकचोटि गल्ती नै गर्यो, त्यो सुधार गर्ने अदालत हो त, राष्ट्रपतिले गरेको गल्ती पनि हेर्ने संसद नै होइन, साह्रै गल्ती गरेछ भने त्यो महाभियोग लाउन सकिन्छ भनेपछि, अब बिचमा खै त्यो जे भयो त्यो मैले यसै कुरो झिक्दिया मात्र हो कि कसरी, अब एक्लै अर्काको काम अदालतले संसदको काम गरिदिने, संसदले गभर्मेन्टको काम गरिदिने, गभर्मेन्टले संसदको काम गरिदिने, अनि जम्मै अध्यादेश इत्यादि ल्याएर भनेपछि अब यो त गन्जागोल भइहाल्यो। तर अदालत चाहिँ धेरै जसो तपाईँ त्यत्रो प्रधानमन्त्री पनि बन्नुभयो त्यो चोटि होइन, तपाईँ प्रधानमन्त्री बन्दाको अनुभव पनि होला, तर अदालतलाई चाहिँ बेला बेलामा सत्ताले प्रयोग त गरिरहन्छ नि, अब त्यही त हो गलत, त्यो बेला पनि त त्यो पनि के अरे एक कारण, अब अहिले अस्थिरताको र यो मुलुक राम्ररी नचल सक्ने कारण त्यही हो, म त्यसमा
त्यही बेला पनि तपाईँ प्रधानमन्त्री हुँदा पनि त सत्ता लिएपछि शेरबहादुर देउवालाई चाहिँ त्यो अदालत बनाएर चाहिँ समाउने काम भएको थियो नि होइन, ज्ञानेन्द्रको शासन लिएपछि ज्ञानेन्द्रले शासन लिनुभएपछि लिएपछि अब त्यो भयो के अरे त्यो भयो अब त्यसको पनि हामीले त्यो समय ठिक भएर राति दुई बजे कल कहीँ कहीँ हुन्थ्यो त्यो ठिक भएर अर्को के वर्षमा थियो के हामीलाई थाहा थिएन, पार्टीले नै बनाएको थियो त म भन्दाखेरि यो पनि हो। अब यो एक कुरा सुनाउँछु, यो संवैधानिक राजतन्त्र कायम भइसकेपछि राजा वीरेन्द्रसँग भेट भइरहन्छ। अब एक दिन मैले अफ्रिकन अनेक दुःख पाएका नेताहरू साधना अनेक तपस्या गरेको राम्रो चल्दा भने चलिया छैन सक्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने हेर यो सिस्टमलाई यो व्यवस्थालाई मजाले लैजान सकिन्छ तर के भने यो संवैधानिक निकायहरू जो छन् यी निष्पक्ष हुन्छ। अब त्यसको लागि मैले भने पनि यिनीहरूलाई म कहाँ पनि एउटा लिस्ट इन्फर्मलै सही पठाइदिनुहोस् को को हुने भन्ने, किनकि म कहाँ पनि रिपोर्ट आइरहेका हुन्छ आर्मीबाट अरू स्तरबाट म राय लिएर तपाईँहरूका नै पठाइदिन्छु पछि निर्णय गर्नु होला। तर आएर हुन्छ हुन्छ भन्नु हुन्छ सरकार हुन्छ पछि के हो भन्दाखेरि आफ्नै पार्टीको म त ठिक छु तर फलानाले मानेन फलानाले मानेर भन्छन्। तर यिनीहरूलाई निष्पक्ष मात्र राख्न सके मजाले मुलुकमा यो सिस्टम चल्छ राजाबाट आज्ञा भएको छ। अब यिनीहरू पनि निष्पक्ष तपाईँले त्यो भने संवैधानिक राजतन्त्र भइरहेको बेला पनि त्यो बेला एउटा नियम त थियो राजा कहाँ पठाउनु पर्छ भन्ने मात्र उहाँको भनाइ के भने त्योभन्दा अगाडि सल्लाहको लागि सल्लाहको लागि म खालि आफ्नो मान्छे थप्ने होइन, जसको रेकर्ड ठिक छैन यसको यस्तो छ विचार गर्नुहोस् भनेर म उहाँ फिर्ता पठाइदिन्थेँ निष्पक्ष हुन्थ्यो भन्दाखेरि। अब तर त्यो बेला अदालतमा भने हात हाल्नु सकेका थिएन हामीहरूले हाम्रो पार्टीवालाहरूले, तर त्यसपछि त अब अदालतको पनि जग जाहेर छ। तर पञ्चायतकालमा कतिपय पञ्चायत विरोधी चाहिँ मुद्दाहरूमा पनि अदालतले जो फैसला गरेको बन्दी प्रत्यक्षीकरणमा चाहिँ गरेको इतिहास चाहिँ छ। त्यो गरेको थियो म के भन्छु भने त्यो बेला अदालतका मुद्दा हेर्ने पनि एक विशेष जाहेरी विभाग थियो दरबारमा न्यायाधीश नै बस्थे, ऊ कहीँ अलिकता उचनिच भए ठहरेपछि राजामा जाहेर गरेर फेरि हेरिदिनु भनेर अदालतमा आउँछ। तर धेरै मुद्दामा हेरिदिन्थे तर पुरानै ठिक भनेर फैसला खाए पनि हामीले देखेका छौँ त्यो बेला। तपाईँले भन्नु खोज्नु अहिले भन्दा अदालत निष्पक्ष चाहिँ पञ्चायतकालमा त्यो बेला अब यहाँ भन्नुभयो कोही समाज थियो गभर्मेन्टले यो के अरे उसमा शान्ति सुरक्षा केही लगाएर अदालतले छोडिदिन्थ्यो तर छोडेर के गर्थ्यो ढोकै बाहिर सरकारले समातिहाल्थ्यो त्यस्तो समात्यो फेरि जान्थ्यो। त्यो त अझै अलि पछिल्लो समय पनि त्यस्ताहरू त घटनाहरू त भइरहेकै हुन्थ्यो होइन, जस्तै विप्लव माओवादीका कतिपय नेताहरूलाई छोड्ने समाउने त अहिले पनि गरियो। अब यहाँको पिताजी चन्द्रदेवजीको बारेमा एक कुरा सुनाउँछु, सुनिनुभयो म प्रधानमन्त्री थिएँ त्यो बेला कति सालको 42 सालमा प्रधानमन्त्री हुन्थ्यो तपाईँ सुनिनुभयो। मलाई आफै पिक पऱ्यो मैले जोगमेरलाई पठाएँ गृहमन्त्री थिएँ गृहमन्त्री हुनुहुन्थ्यो जोगमेर यसो अब चुप्प लागेर अब आफ्नो सिद्धान्त छोड्ने होइन अब म केही दिन चुप लागेर बस्छु भन्नेसम्म भन्छु छोड्नु मिल्थ्यो जानुहोस् न भन्दाखेरि अब फर्केर कहाँ उहाँ त मलाई फेरि थन्नुहुन्न अरू जति दिनसम्म म त एउटा कमिटेड कार्यकर्ता हो पार्टीको भनेर भन्नु हो भन्ने जवाब दिइहाल्छु। अब
जसरी भन्नु भने अहिले अदालत सुधा निष्पक्ष नभएको अवस्था छ, संविधान सभा संवैधानिक निकायहरू त कुनै पनि निष्पक्ष अहिले देखिएको छैनन् भन्नुभयो होइन, त्यो बरु योभन्दा चाहिँ बढी चाहिँ अदालत कमसेकम अदालतलाई चाहिँ पञ्चायतले पनि चलाउन सकेका थिएनौँ। अब अहिले अघि पनि तपाईँले भन्नुभयो कुरा गरेँ, यत्रो वर्षदेखि चाहिँ त्याग तपस्या गरिएका भनेका नेताहरू आएपछि नि केही गर्न सकेन नि भनेर मैले राजा वीरेन्द्रसँग तत्काल रूपमा कुरा गरेका थिएँ भन्नुभयो। यो चाहिँ अब तपाईँ गइरहनु भएको छ, चारचोटि प्रधानमन्त्री नै भन्नुभयो, यो के कहिलेकाहीँ उहाँहरू पनि भन्नुहुन्छ बाहिरबाट देख्दा अलग रहेछ, यो सत्तामा छिरेपछि चाहिँ यो नसकिने रहेछ, यस्तो भइँदो रहेछ भन्नु, त्यस्तो के हुन्छ कि? अब हेर्नुहोस्, एउटा सिस्टमभित्र एडजस्ट हुनुपर्छ, त्यहाँ जसले पनि एउटा सिस्टमभित्र एडजस्ट भएर काम गर्नुपर्छ, त्यो अलिक नसकिने होइन, अलिक चेन्ज गर्न सक्छ, तर म आफ्नै हिसाबले नयाँ ढङ्गले काम गर्छु भनेर एउटा भइराखेको सिस्टममा त्यो फेरि त्यहाँ फिट हुनु अलिक गाह्रो हुन्छ। अब तर सिस्टम त हुनु पऱ्यो नि, अहिलेको कुरा जुनसुकै ठाउँमा पनि सिस्टम छ र त्यो अनुसार एडजस्ट हुनुपर्छ, चाहे प्रधानमन्त्री होस् मन्त्री हुन्। अब धेरै देशमा त्यो सुरक्षा निकायहरू यति बलिया हुन्छन् कि उसले भनेपछि प्रधानमन्त्रीले उठ्नुपर्छ बस्नुपर्छ, यहाँ पनि त्यस्तो केही छ? ना ना, यहाँ छैन। अस्ति मसँगै कुरा गर्दाखेरि वरिष्ठ पत्रकार हुन्छ किशोर नेपाल, उहाँले भन्नुभयो एउटा एउटा भूमिगत शक्ति छ त्यसले यसरी चलाइरहेको हुन्छ कि नजानिँदो रूपले पनि सबै चलिरहेको हुन्छन्। ना ना, यहाँ हामी कहाँबाट छैन त्यो छ, अब यहाँ हामी कहाँ समस्या के हो भने सिस्टमै अब छैन, पहिला थियो सिस्टमै, अब जसले जे आयो त्यो तोडमोड गरेर त्यस्तो बनाइदिने भयो हुनाले एउटा सबैले मान्ने एउटा लिडर पनि छैन सर्वमान्य, र सिस्टम पनि नभए हुनाले पनि गाह्रो पऱ्यो भने मतलब अब त्यो जसरी पञ्चायतकालमा पनि एउटा भूमिगत शक्ति भन्ने तपाईँ सूर्यबहादुर थापा पक्षहरूले चाहिँ भूमिगत शक्ति भनेर चलाउनु भएको थियो, त्यो बेला चाहिँ दरबारभन्दा बाहिरका अहिलेको उहाँको भनाइअनुसार अहिलेका पछिल्लो पूर्व राजा र उहाँका भाइहरू र विभिन्न खालका मान्छेहरूले चाहिँ स्युडो रूपमा सत्ता चलाइरहेछन् भूमिगत शक्तिले भनेर चाहिँ जुन भनिन्थ्यो नि त्यस्तो खालको, त्यो पछि पछि आएर अहिले त्यो पछि पछि आएर एउटा यो खेलकुद परिषद गठन भएपछि त्यसले अलि राजनीतिमा हात हाल्नु शरदचन्द्र शाह हुनुहुन्थ्यो, त्यो परिषदले नै अब उनको पछाडि को को थिए बाहिरदेखि नै उहाँ थियो, उहाँलाई चाहिँ प्रधानमन्त्रीभन्दा शक्तिशाली पनि मानिन्थ्यो कहिले काहीँ। न उहाँ जाँदाखेरि उहाँ कहीँ जाने भयो भने अञ्चलाधीश इत्यादिले खेलकुद परिषदको सचिव मात्र हो उर्दीमा त्यहाँ हाजिर हुनुपर्ने, राजाको दिपाइल सवारी हुनु हुन आँटेको थियो, यहाँ मैले यो भएन सबै जद्दै राजनीतिमा हस्तक्षेप भयो र रिएक्सन भइरहेको छ यसको भन्दाखेरि राजा वीरेन्द्र यो कुरा दिपाइलमै गराउनु तिमी पनि आउँछ होइन आउँछ, त्यो शरद शाहको सिलगढी जानुपर्ने कार्यक्रम राजाले थाहा पाएर नै होला, राजा हेलिकप्टरमा के नाथ थाहा दिएर त्यहाँ सिलगढी त्यहाँ हेलिकप्टर बसेपछि यसो हेरिहाल्छ सब उर्दीमा छन् होइन के भयो आज त मेरो कार्यक्रम त थिएन भन्दाखेरि होइन सरल राजा सवारी हुने भनेपछि अब उहाँलाई खेलकुदबाट हटाएर थियो। अब त्यो अलि एउटा ग्रुप जस्तो अन्तराधीश पनि उनीहरूले नै राख्ने इत्यादि इत्यादि उनीहरूकै सभा इन्डाइरेक्ट उनीहरूले नै उ गरिराख्ने, तर सबै त हुँदैन थियो, तर के उनीहरू आखिरतिर तपाईँ चाहिँ बेलामा यस्तो अवस्थामा चाहिँ प्रधानमन्त्री बन्नुभयो कि
तपाईलाई क्राइसिसको म्यान पनि भन्छन् हैन क्राइसिसको बेलामा जसरी ठ्याक्कै 46 सालमा चाहिँ जब चेन्ज आउन लाग्यो त्यो बेला प्रधानमन्त्री बन्नुभयो त्यसपछि पछि पनि अब त्यो बेला पहिलो चोटी प्रधानमन्त्री 42 सालमा भन्दा पनि सूर्यबहादुर विरुद्ध अविश्वास प्रस्ताव आउँदाखेरि तपाईलाई अगाडि सारियो तपाई चाहिँ राष्ट्रिय पञ्चायतको सभापति हुनुहुन्थ्यो त्यो भन्दा अगाडि अलि अगाडि राष्ट्रिय पञ्चायत सभापति हुनुभएको थियो तपाईलाई अगाडि सारियो म सारिया अविश्वास त हामीहरूले आऊँ अब त्यो बेला मलाई प्रधानमन्त्रीमा भनेर यहाँ प्रोपोगन्डा गरे थाहा छैन सायद कोही त्यस्तै ग्रुप अब अध्यक्ष भन्दाखेरि मैले नेचुरली प्रधानमन्त्रीलाई सहयोग गरिराखेको थिएँ सहयोग भनेपछि नि निष्पक्ष भएर काम गरिराखेको थिएँ अब एक थरीलाई त्यो अध्यक्षले प्रधानमन्त्रीलाई कजाउनुपर्छ भन्ने थियो के अरे के गर्ने भनेर मेरो प्रधानमन्त्रीमै म घरै छु यहाँ प्रचार व्यापक कस्तो प्रचार भने अब म छैन भन्नु पनि गाह्रो पर्ने तर मैले छोडिदिएँ आखिर छोडेपछि अब म त प्रतिद्वन्दी खडा भइहालेँ त्यो बेलाको गभर्मेन्टले अलि त्यो के भनौँ न मलाई नरुचाएपछि त्यो एक ग्रुप भयो हाम्रो बिस्तारै बढ्दै गयौँ त्यो के अरे अनि अविश्वासको प्रस्ताव दर्ता गरेर प्रधानमन्त्री बन्नुभयो तर त्यसपछि पनि अब यो 46 सालको प्रयोगमा तपाईँ नै गर्नुभयो फेरि ज्ञानेन्द्रले सत्ता लिएपछि फेरि तपाईँ एकचोटि प्रधानमन्त्री बन्नुभयो यस्तो बेलामा तपाईँलाई सम्झिने चाहिँ किन हो तपाईँ चाहिँ तपाईँलाई कहिलेकाहीँ एसम्यान पनि भन्छन् जे भने यसले चाहिँ गर्छ अलिक विरोध गर्दैन भनेर पनि उनलाई सम्झिन्छन् भन्ने कुरा पनि सायद भएन अब त्योभन्दा पनि अब एउटा विश्वास हुन्छ नि मान्छेको जे भए पनि अब त्यो एकजना सचिव हुन्थ्यो तपाईँ के छ भने तपाईँ आफ्नो स्वार्थको लागि कुरा गर्नुहुन्न दर्शन भेट इत्यादिमा आफ्नो स्वार्थको कुरा नगरेर अब जनरल मुलुकको जनताको या राजसंस्थाकै काहीँ बिग्रिहाल्छ भने त्यो कुरा गर्नुहुन्छ भनेर भन्थे अब थाहा छैन तर अब अलि विश्वास अब एउटा तपाईँलाई यो अहिले चलिरहेको जल्दो बल्दो विषय छ नि जुन एमसिसीको कुरा भइरहेछ एमसिसीमा चाहिँ विदेशी हस्तक्षेपको विदेशले चाहिँ आफ्नो एजेन्डाहरू लाद्न चाहेको तपाईँ त प्रधानमन्त्री भएर एक्सपिरियन्स भएको कुरा अनुदानका कुराहरूमा अनुदान सहयोगको कुराहरूमा यो चाहिँ कति विदेशी इन्ट्रेस्ट हुन्छ कति उनीहरूले चाहिँ आफ्नो इन्ट्रेस्टमा जबरजस्ती चाहिँ हामीलाई स्वीकार गर्नलाई चाहिँ यस्तो दबाबहरू हाल्छन् जस्तै अहिले पनि पछिल्लो समय पनि अमेरिकाको मन्त्रीले नै दबाब दिएको यहाँ धम्काएकोसम्म भन्ने कुरा पनि आयो यस्तो अनुभव छ तपाईँको न धम्काएको त्यो अनुभव अनुभव छैन अब भएपछि कहिलेकाहीँ राजदूतले के सानोतिनो पहिला त त्यही हुन्छ अहिले पनि त्यही होला जसरी जापानी अनुदान छ भने भरसक उनीहरूको कम्पनीलाई नै कम्पनी पनि साथै आउँछ उनीहरूलाई नै काम दिने त्यो भएपछि अब त्यो अन्डरस्ट्यान्डिङ थियो उनीहरूमाथि बिडिङ गराउँछ उहाँहरू र लोएस्टलाई दिने त बिडिङ गराउँदाखेरि कहिलेकाहीँ यसलाई दिन पाए हुन्थ्यो भनेर इन्ट्रेस्टहरू हुन्छ राजदूतले आएर परराष्ट्र इत्यादि भनेपछि त्यो कन्सिडर गरिन्छ उसले दियो कोर्समा त्यतिकै हो अरू केही त्यो महेन्द्र राजमार्गको पोलपुर महाकाली खण्ड त तपाईँकै पालामा भन्यो त्यो बेला चाइनिज चाइनिज थियो तर पछि भारतलाई दियो नि होइन त्यो कसरी भएको थियो त्यो के भने हामीले वर्ल्ड ब्याङ्कबाट एसियन डेभलपमेन्टबाट लिएको ऋण हो अब पहिला चुप लागे इन्डियन कम्पनीले पनि ऊ गर्यो र लोएस्ट त चाइना आयो हामीले चाइनालाई नै दिने भयौँ त राजीव गान्धीले प्रधानमन्त्री लेभलबाट नै पत्र पठायो कि हामी बरु अनुदान दिन्छौँ यो हाम्रो सीमा पऱ्यो यो हामीलाई दिनु पऱ्यो भनेर अनि चाइनाको गुणशमशेर हुनुहुन्थ्यो गरे उनलाई हामीले कुरा गर्न पठायौँ त्यहाँको अथोरिटी अब यहाँ त्यो दिने भएपछि यहाँको राजदूत परराष्ट्रमा इत्यादि आएर कराउन थालिहाले चाइनिज राजदूत अनि उहाँ पठायौँ अब उनले कस कसलाई विदेश मन्त्रालयमा कसलाई भेट्यो हामीले उनीहरूलाई के भन्यौँ भने
त्यो बेला दिया पनि थिएन तपाईँको सिमानामा हामीले कसै विदेशीलाई आउनु दिएको छैन किनकि तपाईँको सिमानामा कुनै किसिमको ऊ नहोस् भनेर अब तपाईँहरूको त्यति साह्रो राम्रो रिलेसन छैन अब इन्डियाको सिमाना पऱ्यो त्यो फेरि तपाईँहरू नै सत्य चाइनाले भन्ने गरे भने उसले कहिल्यै उचाल्ने भएन हामी टाढा छौँ इन्डियासँग पनि राम्रो सम्बन्ध राखिराख्नुहोस् चाइनाको सधैँ त्यस्तै भनाइ चाइनाको त्यही भनाइ तपाईँहरू पनि यस्तो भन्नुहुन्छ भने अब के गर्ने त अब यसो गरियो भन्दाखेरि आखिरमा उहीँबाट मान्छे आएपछि यहाँ राजदूत पनि शान्त भए त्यो कम्पनी हो भनेर उसलाई के हामीले मुआवजा दिइदिउँ चाइनिज कम्पनीलाई पछि भन्यो हामीले मुआवजा पनि इन्डियनले दियो कि हामीले नेपाल सरकार न इन्डियनले नै दिएको पैसा मध्ये कति 48 करोड कि कति थियो इन्डियाले 75 करोड दियो त्यस्तो त्यस्तो इन्ट्रेस्ट चाहिँ हुन्छ त जस्तै अहिले पनि त यो एमसिसी चाहिँ अनुदानमा दिन खोजिरहेछ नि त अनुदान दिँदाखेरि त्यस्तो कुनै जस्तै इन्डियाको इन्ट्रेस्ट थियो नि जस्तै चाइना चाहिँ मेरो बोर्डरमा आउनु लायो भनेर हामीलाई दबाब जसरी हाल्यो यस्तै यो अनुदान लोनमा दिइराखेका छौँ अलि अनुदानै दियो बढाएर दियो मेरो विचारले 48 करोड कि कति थियो अब उनले विभिन्न बुदामा एक बुदा के लेख्यो भने यो फेरि यतिमा यो सडक बन्नै सक्दैन कमसेकम 75 करोड लाग्छ भने आफैले बनाएर आफै थपेर दियो अनि 75 करोड उनीहरूले दियो तर चाइना अहिले यो एमसिसीमा चाहिँ तपाईँलाई के लाग्छ अमेरिकन इन्ट्रेस्ट कति छ पहिलो कुरा मैले यो अध्ययन गर्नु पाएको छैन यो डकुमेन्टहरू अध्ययन गर्नु पाएको छैन विभिन्न मान्छेहरूसँग कुरा गर्नु थियो कसै के कसै के यो तर हुन त आज अखबारमा देख्दैछु मैले पढ्नु पाएको छैन तपाईँहरू मैले कसैलाई धम्काएको छैन भन्ने त्यो अमेरिकन राजदूतले भन्नुभएको छ भन्नुभएको छ अमेरिकाले कसैलाई धम्काएको छैन भनेर भन्दाखेरि यो धम्काउँदाखेरि मलाई अचम्म लागेको छु के अरे यो जस्तै लौ ले नत्र तँलाई कुट्छु भन्ने त्यही त त्यो चाहिँ सबैलाई लाग्यो निन्न भन्दा पनि जबरजस्ती यसले किन दिन चाहिरहेछ यो एकले भन्थ्यो कि एकले एउटा होटलमा गएर खाइदिएछ पैसा छैन अनि होटल मालिकले 2 थप्पड अब मेरो धन्य हो यसरी छुटेर खुवाउने त आमा बाबु थिए तपाईँहरूको निस्किनु भयो भन्दाखेरि त्यो धम्की मलाई अलि मन परेको थिएन पछि अब त्यसमा पनि लिङ्गरिङ धेरै भयो तर एउटा हुन्छ नि विदेशसँग चाहिँ कमिटमेन्ट गरिसकेपछि त्यो अन्तर्राष्ट्रिय उसमा चाहिँ के हुन्छ कमिटमेन्ट गरिसकेको ब्याक हुँदाखेरि चाहिँ कुनै असर पर्छ कि राष्ट्रिय हितमा ब्याक भयो भन्दाखेरि उनीहरूले पनि इजिली लिन्छन् कि जस्तै त्यो बेला चाइनाले इजिली लियो भन्नुभयो जुन महेन्द्र राजमार्गको त्यो खण्डमा अब यो त अनुदानै हो अन्त यसमा त कुनै ऊ होइन जसरी ब्याक हुँदा यो जसरी अहिले भन्छन् नि अब यो एमसिसीले लिएन भने त नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सबै बिग्रिन्छ अनुदानहरू आउन पनि रोकिन्छ भने यस्तो चाहिँ कति सम्भव हुन्छ अब त्यो मेरो विचारले त नहुनुपर्ने हो अमेरिकासँग हाम्रो धेरै मलाई लाग्छ उसले संयुक्त राष्ट्र युएनयुको सदस्य हुनुमा पनि हामीले मद्दत गरेका हो एकता गर्ने केही एजुकेसन इत्यादिमा पनि सहयोग थियो अहिले पनि अब समान छ एक प्रोजेक्टमा कुरा मिलेन भनेर त्यो सम्बन्धै खराब हुने कुरा त हुँदैन जस्तो लाग्छ राम्रो भएन त्यो के अरे डिप्लोमेटिक कुरो भएन भन्ने मलाई लाग्छ अरू मलाई थाहा छैन मैले अध्ययन गरेको छु हुन्छ अब यो राजनीतिक कुरा हो अब अन्तमा तपाईँसँग अलिकति तपाईँलाई धेरैलाई तपाईँको एउटा चाहिँ लुकेको पाटो या त अन्डर रेटेड पाटो छ एउटा तपाईँ साहित्यकार रूपमा तपाईँ मदन पुरस्कार जितिसक्नु भएको एउटै मात्र प्रधानमन्त्री साहित्यकार प्रधानमन्त्री बिपी कोइराला हुनुहुन्थ्यो त्यसपछि तपाईँ हुनुहुन्छ विसर्जनमा तपाईँले सायद 2054 सालमा चाहिँ मदन पुरस्कार पनि जित्नु भएको थियो यो साहित्यिक पाटो चाहिँ के कस्तो छ तपाईँको अहिले कन्टिन्यू गरिनु भएको छ के पढ्यो र के तर कम सकिन्छ के अलि लेखला गर्ने त्यसैको समय फुर्सद पाइयो भने त्यो त कन्टिन्यू म लागिराखेको छु र तिनीहरू
इन्ट्रेस्ट को विषय पनि हो साहित्य लिटरेचर जस्तो पोलिटिकल गफ गर्दाखेरि मलाई त्यति हुँदैन तर साहित्यिक गफ गर्दाखेरि सुनिरहँ जस्तो लाग्छ व्यङ्ग पनि लेख्नुहुन्छ तपाईँ व्यङ्ग पनि पोलिटिकल व्यङ्गहरू पनि धेरै लेख्नु भएको छ तपाईँको बाह्रौँ खेलाडी भन्ने जुन थियो त्यो बेला चाहिँ तपाईँलाई त्यो बेला चाहिँ के भनिन्थ्यो भने मेन खेलाडी हो राजनीतिको मेन खेलाडी होइन कि यसलाई चाहिँ एक्स्ट्रा खेलाडी रूपमा सधैँ ल्याइने भएर उसले आफूलाई बाह्रौँ खेलाडीको रूपमा चाहिँ प्रोजेक्ट गर्यो भन्ने खालको एउटा विश्लेषण पनि गरिन्थ्यो आफूलाई त भइन्थ्यो त अब त्यो बाह्रौँ खेलाडीलाई के पीडा हुन्छ भन्ने अब खेलाडी छ तर खेल्नु पाउँदैन कहिले मैदानमा पानी बोकेर जानुपर्छ कहिले यसो अरूले बाहिर गए बेला खेल्न फिल्डमा बोलायो भने दुई मिनटमा बाहिर आउनुपर्छ त्यस्तै त्यो त्यो तपाईँको त्यो राजनीतिक अनुभवबाट चाहिँ त्यो प्रेरित मैले आफूलाई सेन्टर बनाएर लेखाए भएन तपाईँलाई मनपर्ने चाहिँ कुन हो व्यङ्ग कथा र व्यङ्ग लेख्नु भएको छ तपाईँले धेरै होइन व्यङ्ग विधा चाहिँ बढी रुचिकर लाग्छ कि कथा चाहिँ सबै मनपर्छन् अब यो कविताहरू पनि गीतहरू पनि मनपर्छन् अब यो आधुनिक पनि कोही कोही राम्रै हुन्छन् तर लोकगीतमा बढी तपाईँलाई रुचि बढी लोकतिर लोक सङ्गीतहरूतिर लोकगीत भन्दा पनि अब यो गीतहरूतिर भनौँ न अब कविता तुकबन्दी भएको कविताहरू मलाई बढी बढी छन्द छन्दको कविता छन्द या छन्द नभए पनि त्यसै पनि एउटा सुदूरपश्चिमी यो संस्कृति त्यहाँको लोकबारेमा तपाईँले लेख्नु भएको छ मेरो मेरो लेखाइमा त्यो कुरा देखिन्छ आञ्चलिकताहरू त्यो देखिन्छ यो समालोचकहरू पनि कहिले आञ्चलिकता छ भन्छन् तपाईँ पछि रामलाल जोशीले ऐनामा मदन पुरस्कार जित्नुभयो कस्तो लागिरहेको छ तपाईँलाई यो सुदूरपश्चिमीहरूले नेपाली मेन स्ट्रिम साहित्यमा चाहिँ दखल जुन छ त्यो कस्तो छ कति राम्रो छ हाम्रो राम्रो मतलब कमिङ अप त्यहाँको छन् धेरै लेख्ने रुचि भएको मान्छे पनि छन् त्यसैले त्यो बेला एउटा माधव घिमरेजी राष्ट्रिय प्रजा के अरे राष्ट्रकवि राष्ट्रकवि उहाँ प्रज्ञा प्रतिष्ठानको उपकुलपति उपकुलपति हुनुहुन्थ्यो उहाँसँग सल्लाह गरेर त्यो पाँचै क्षेत्रमा एउटा प्रज्ञा प्रतिष्ठानको शाखा किनकि त्यहाँको पनि प्रतिभाहरूलाई गरोस् भनेर धनगढीमा त जग्गा पनि छुट्याइदिएको थियो त्यो मेरै टाइममा अझ पनि छ के अरे तर त्यो हुन सकेन अहिले सङ्घीयतामा पनि अब प्रतिष्ठानहरू खासै बनिसकेका छैनन् संविधानमा त छ व्यवस्था अहिले साहित्यतिर चाहिँ लेख्ने केही त्यस्तो उपन्यास लेख्दै हुनुहुन्छ भनेर एक्चुली बिचमा भन्नुभएको थियो त्यो कति पुरा भयो उपन्यास भइसकेको छ पब्लिस हुन्छ होला अब त्यो पनि म गर्छु भनेर के नाम के राख्नु भएको छ त्यसको मैले अब त्यो त्योभन्दा अलग असल असल नौ त्यो फेला पऱ्यो नि अपराजिता भन्ने महिला हो अपराजिता हुन्छ तपाईँ लामो कुरा गरियो कुरा समय दिनुभयो व्यस्त समयमा त्यसको लागि धेरै धेरै धन्यवाद आज हामीले कुरा गऱ्यौँ पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर जनसँग यस्तै विभिन्न व्यक्तिहरूलाई हामी तपाईँहरूसँग प्रस्तुत गर्नेछौँ अहिले अन्तर्वार्ता यति नै नमस्कार।